सो हाई गाइज मैले चाहिँ आज सरी मेरो घाँटीको लागि मैले चाहिँ आज के गरे लाइन गयो अब मैले युट्युब हेर्दै थिएँ एसएसबी भ्लग मैले हेर्छु कि कस्तो मनपर्छ क्या मैले त्यो हेर्दै थिएँ अनि नेट गयो अनि सो मेरो रुम आज मेरो 4th डे हो पिरियड भयो नि त अनि सो मैले आज अब यति पछि उठेछु बिस्ताराबाट आफ्टर लाइक 3 days अनि मैले चाहिँ अब यो भाइहरूको कोठाबाट देखाउँछु लिटरली कि यहाँ यत्रो कपडा छ अनि बिस्तारा यस्तो छ अनि यस्तो छ कि मैले सफा गर्छु अनि बिफोर एन्ड आफ्टर गर्छु है त। सो गाइज यो चाहिँ सफा भयो यहाँको चाहिँ तन्ना र त्यहाँको उस चाहिँ मैले धुन दिएछु एन्ड दिस इज मी अनि के भन्छ अरे अब चाहिँ मैले चाहिँ माथि गएर कपडा सपडा उठाउनु छ अनि त्यहाँ त्यत्रो कपडा धुन त्यहाँ दिस इज माई रुम गाइज त्यत्रो कपडा धुन भर्खरै निकालेर राखेको अनि के गर्न मलाई चाहिँ आज चाहिँ यो भिडियो चाहिँ मैले स्पेसली के को लागि बनाएको भने मेरो चाहिँ हिजो भाइको बर्थडे थियो ठुलो भाइको बर्थडे थियो अनि ठुलो भाइले चाहिँ त्यो के गरे एउटा बुट चाहिँ एकदमै मन परेको थियो कि लाइक आफैले पनि पैसा जोडिरहेको थियो तर लाइक किन्न पाएको थिएन अनि मैले चाहिँ उसलाई चाहिँ सरप्राइज भन्नाले पनि लाइक उसलाई थाहा छ मैले त्यो दिन्छु भनेर तर मैले हिजो भनेको थिएँ कि मसँग पैसा छैन अहिले चाहिँ अनि अहिले चाहिँ मैले दिन्न भनेर बसेको थिएँ चाहिँ म भाइ आउने बेला पनि भइसक्यो अनि अब चाहिँ म टिम्बरल्यान्ड सुज किन्न जान्छु यहाँबाट चाहिँ कति बेर लाग्छ भने 5 मिनट 10 मिनट लाग्छ होला यहाँबाट लाइक त्यो ठाउँ पुग्नसम्म म चाहिँ यत्तिकै जाने हो नो मेकअप सिरियसली केही छैन लाइक मलाई त्यस्तो धेरै मन पर्छ लगायो भने लपक्कै लगाउनु मन लाग्छ अनि यसो यताउता हिँड्दा चाहिँ म लगाउँदिनँ यताउता हिँड्दा होइन म बुटोल यताउता जाँदा पनि धेरै लगायो भने चाहिँ लपक्कै लगाउँछु लगाएन भने चाहिँ यत्रो लगाउनु क्या अनि सो अब चाहिँ जान्छु अनि त्यहीँ गइसकेपछि चाहिँ म कसरी साँच्चै म कसरी भ्लग बनाउने हो त्यहाँ गइसकेपछि मलाई मान्छेको अगाडि क्यामेरा यसो गर्ने डर त्यस्तो लाज लाग्छ त्यही पनि आई ट्राई माई बेस्ट होइन अनि उहाँ नगराए पनि यहाँ त्यो जुत्ता ल्याइसकेपछि मैले चाहिँ भाइको रियाक्सन चाहिँ क्याप्चर गर्न कोसिस गर्छु सकेसम्म किनकि भाइलाई पनि क्यामेरा एकदमै मन पर्दैन एकदमै जो मन पर्दैन क्या भाइलाई पनि क्यामेरा अनि सो या लेट्स सी बाइ बाइ गाइस म चाहिँ यहाँ चाहिँ होइन क्यामेरा के कस्तो मान्छे धेरै थियो अनि क्यामेरा फेस गर्नै सक्दिनँ कि अनि मान्छे धेरै भएको बेलामा चाहिँ अनि यहाँ चाहिँ मैले रोड मात्रै देखाएको छु बरघाटको कुमुदिनी कटे अङ्कित टिम्बरल्यान्ड ल ट्राई गर मिल्दैन भने ल्याऊ भन्दै हुन्छ ट्राई गर नि त साँच्ची भनेको लगाऊ त छिटो ल मम्मी अहिले आफैले लगाएर फोटो खिचेर पठाउँछ अरे गाइज लाइक लिटरली मेरो भाइ यति क्यामेरा साइज छ म त्यहाँ अझै मम्मीले भिडियो रियाक्सन भिडियो बनाएर पठाउनु मन भयो भनेर भिडियो बनाउनु लाग्नु पनि दिएन त नजाँदासम्म मैले लगाउन खोल्दिनँ भन्यो सो मैले हार मानिसकेँ अनि मलाई चाहिँ यो लगाएको के लाइक मस्कारा मेरो मस्कारा सकेको थियो अनि मस्कारा ल्याएको अनि बर्गन्डी हेयर कलर मलाई चाहिँ लाइक रेड यति मनपर्छ सो आई गट दिस फर मी अनि एउटा चाहिँ कन्सिलर लाइक मेरो सेड नै मलाई थाहा हुँदैन के यो त यो सेड पनि कता हुन्छ मलाई त्यही पनि थाहा छैन जहाँसुकै होस् तर मलाई हेर्न आएन हो यो अलिअलि लाइक त्यस्तो सेतो पनि नै
अनि उस पनि नै प्यानो प्यानो टाइपको कलर हो कि यो चाहिँ दिस इज मस्कारा एन्ड आई गट दिस मच फर मी। अनि त्यसले रियाक्सन भिडियो लिन दिएन गाइज, यो भिडियोको केही मतलबै भएन। सो म के गरेर अब यो भिडियो फुलफिल गर्छु भने के गरेर के उसै छैन गाइज। अब आई थिङ्क मेरो भिडियो यति हो। आई फेल्ड गाइज, आई फेल्ड। ए भागे तिमीलाई खान्छु जा बुझा। मम्मी हेर्नु न कति रिसाइछ नि मैले क्यामेरा देखाएको भनेर। खुसी छौ कि नै? छैन हुन्छ। राख्दै हुन्छ त।